नमस्ते स्वागत गर्न चाहन्छु तपाईँ हाम्रो आफ्नै आर्य अमृत युट्युब च्यानलमा खाडी देश कुवेतमा कपिल वस्तुका एक विष्णु न्यौपानी भन्ने व्यक्तिको मृत्यु भएको घटना हामीहरूलाई प्राप्त भएको छ यसै घटनामा आधारित एक यस भिडियो हजुरले अन्त्यसम्म हेरेर मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु विषय एक विष्णु न्यौपानीको होइन विष्णु न्यौपानी झै यहाँ हजारौँ लाखौँ नेपालीहरू यस बिरानो प्रदेशको भूमिमा कुकुर बिरालो झै मर्दै आज काठको बाकसमा प्याक भएर आफ्नो देश समाज र परिवारसम्म फर्किरहेको घटना तपाईँ हामीले देखिरहेका छौँ क्यान्सल गरिदिइसके पश्चात उहाँ कुवेतमा इलिगल हुनुभएको थियो दुई महिनादेखि बिना काम कोठामा नै सीमित रहनुभएका उहाँले इलिगल भए पश्चात आफूसँग पैसा पनि नरहेको अवस्थाले गर्दाखेरि र कुवेतमा पुलिस चेकिङमा समस्या हुनेले कारणले गर्दाखेरि कोठामै लुकी छिपी पसिरहनु भएको थियो आज हामीहरूले हेर्ने हो भने कुवेत जस्ता विभिन्न खाडी देशहरूमा विभिन्न कम्पनीहरूले काम नहुने र तलब पनि नदिने अवस्थाले गर्दाखेरि यहाँ विष्णु नि जस्ता हजारौँ नेपालीहरू विभिन्न समस्याहरू भोगिरहेको अवस्था रहेको छ एक त काम पनि नहुने दोस्रो इलिगल भिसा समेत नभएको र पैसाको समेत समस्याले उहाँले आफू आफ्नै मातृभूमि नेपालमा फर्कनका निमित्त विभिन्न प्रयत्न गर्दा पनि जुन विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारीको कारणले गर्दाखेरि उहाँ नेपालमा पनि फर्कन नसक्ने अवस्था रहेको थियो कुवेतमा रहेको नेपाल एम्बेसी तथा अन्य नेपाली सङ्घ संस्था तथा एनआरएनमा पनि उहाँले आफ्नो मातृभूमि फर्कनका निमित्त विभिन्न प्रयासहरू गर्नुभएको थियो तर उहाँको प्रयास, प्रयास असफल भइरहेको थियो आध्यात्मिक तथा शाकाहारी व्यक्ति विष्णु नेवानी शान्त स्वभावका र सरल व्यक्ति थिए अनेक दुःख पीडा कष्टसँग जुझ्दै आफ्नो मातृभूमि फर्कने सपना केवल त्यति बेला सपनामै सीमित रह्यो जब दैवको लीला पनि कठोर रूपमा प्रस्तुत भयो श्वास प्रश्वास प्रक्रियामा समस्या भएको उहाँलाई उपचारको क्रममा लगिँदै गर्दाखेरि उपचारकै क्रममा उहाँको मृत्युवरण भएको घटना हामीहरूलाई प्राप्त भयो यो घटना आज नेपाल बाहिर भूमिमा रहेका हजारौँ विष्णुको परिस्थिति बनेको छ जसको दुःख पीडा रुवाई आज कसैले देखेका छैनन् यो स्वार्थी दुनियाँ विदेशको भूमिमा दुःख गरी रेमिटेन्स मार्फत सत्तामा रम्ने नेपालका सत्तासीन व्यक्तिहरू आज यस कोरोनाको महामारीमा बिना काम बिना दाम विदेशमा रुदय भगवान् पुकारर्दै बसेका ती कैयौँ विष्णु नेका आँसु पुस्नका साटो केवल सत्ता लक्षाचुडीमा लागेका छन् साउदी कतार कुवेत मलेसिया दुबई लगायतका खाडी देशहरूमा आफ्नो जिन्दगीलाई नै दाउमा राखी दुःख गरी रेमिट्यान्सबाट सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले आज ती दुःखमा परेका व्यक्तिहरूप्रति कुनै दया माया सद्भाव राख्न सकेका देखिँदैन प्रत्येक देशहरूमा स्थापना गरिएका राजदूतावासहरू केका निमित्त एनआरएन केका निमित्त नेपालको सत्तासीन ती व्यक्तिहरू के कामका भए आज जसले विष्णु न्यौपानी जस्ता हजारौँ व्यक्तिहरू आज खाडी देश लगायत अन्य देशहरूमा विभिन्न दुःख पीडा कष्ट सहेर आफ्नो मातृभूमि फर्कनका निमित्त विभिन्न प्रयासहरू गरिरहँदा पनि फर्कन नसकी मृत्युवरण गरिरहेका छन् आज यो प्रश्न चिन्ह जहाँ तही खडा भएको छ विदेशको भूमिमा दुःख गरी रेमिट्यान्स भित्र्याएर तिनै रेमिट्यान्सको पैसामा सत्ता लक्षाचोरीमा लागेका ती व्यक्तिहरूका निमित्त आज यो ठुलो प्रश्न चिन्ह खडा भएको छ आखिर ती विदेशमा गएका नेपालीहरूको दुःख पीडा कष्ट बुझिदिने आज कोही रहेन मित्रहरू हजुरहरूलाई यस भिडियोले मर्माहत बनायो होला आखिर वास्तविकता यही नै हो कि आज विदेशमा नेपालीहरूले कोरोनाको महामारीले विभिन्न दुःख पीडा कष्ट भोग्दै आफ्नो देश फर्कनका निमित्त भगवान पुकार्दै बसेको अवस्था रहेको छ तपाईँहरू सम्पूर्ण आआफ्नो स्थानमा सुरक्षित रहनुहोला र यो कोरोनाको महामारी चाँडै नै अन्त्य होस् यही कामना श्री पशुपतिनाथसँग गर्दै यस भिडियोलाई यहीँ नै टुङ्ग्याउन चाहेँ यस भिडियो हजुरहरूलाई मन परेमा लाइक तथा सेयर गर्न नभुल्नुहोला हस्त धन्यवाद